क्या मैंने पहला यो पाउला ऐसा भने मैले नलाग सरकारले त्यहाँ के गर्नलाई नि एकचोटि मैले सोचे बनाए पनि तर लाइन बाइक त बनाउन सकिएन कमसेकम हेलमेट त बनाउन सक्नु पर्थ्यो नि त छैन त्यो पनि है अनि ट्राफिकले हेलमेट नलाएको न्यूमा तपाईँको पक्रिन्छ हेलमेट बनाए लाएर हिँडौँ कि सरकारले व्यङ्ग्य गर्नुलाई भनेको फेरि बाउ लाग्छ भनेर भन्छ होला भनेर लाइन यस्तो पो छ त स्थिति त केही छैन यो खाँदै गरेको पानी पनि हाम्रो हो र हलेसी लेखेको धरानमा एउटा पानी त छ त खापुङले उत्पादन गरेको तल यहाँ त छ धराने पानी लेखेको छैन भोलि ल्याइदिन्छु एउटा पानी चाहिँ छ हामी सबैले वडा अध्यक्षलाई बोलाएको छ आउँदै उहाँको पनि एजेन्डा हामी सबैको एजेन्डा हो उत्पादन गर्नु नराम्रो कुरा हो र त्यसले गर्दाखेरि हामी सबैले मजबुत दर्शकलाई गर्न चाहन्छु तान्त्रिक गणतन्त्र समाजवादतिर उन्मुख भन्छ क्या समाजवाद भने चाहिँ के हो है भातसँग खाने तरकारी भएको कि अचारको नाम भएको कि भन्दाखेरि समाजवाद भनेको चाहिँ उयो हो क्या अब उद्योग धन्दाहरू पनि राज्यको नाममा हो राज्यद्वारा सञ्चालन बाँकी सबैले किनेर गएको कुरा चाहिँ राज्यको ढुकुटीमा होस् त्यो चाहिँ सबैको साझा पैसा हो क्या यो अब यहाँबाट हामीले चाहिँ उत्पादन गरेको साबुन बिक्री गरिसकेपछि त्यो पैसा भनेको जातबाट सिन्कासम्म छैन हाम्रो ठुल्ठुलो गफ लाएर हिँडेका छौँ होइन मोबाइल बोकेका छौँ सामसुङ बोकेका छौँ होइन चाहिँ के बोकेका एउटा ओप्पो रहेछ दुईटा रहेछ एउटा चाहिँ नगरपालिकाले दिएको यो अब हाम्रो हो त यो होइन किन नभएको भन्दा हामी हो यस्तै उत्पादन गर्न नमान्ने हो स्थापना गर्न यहाँ यो नाकमा सुकिराखेको भिक्स यो नेपालको हो
यति जाबो बनाउन सके पनि गफलार हुन्छ यो काम चाहिँ कति लागत लाग्ला श्रमदानबाट पनि हुन्छ के अब कसरी श्रमदान त यहाँ यी सबै श्रमदाता हुनुहुन्छ हाम्रो धरानमा के रे 1000 जना श्रमदाताहरू हुनुहुन्छ है पालै पालो आउनुहुन्छ 1000 प्लस त श्रमदाता हामी छ लागत कति लाग्ला भन्ने के अनुमानित केही भन्न सकिन्छ अब त्यो त लागत त हेर्नुहोस् विकासको क्रममा कति हुन्छ हुन्छ रिपोर्ट तयार भयो होला नि हैन यो अनुमानित बजेट के हुन्छ भन्ने कुरा धेर लाग्दैन यस्तो बन्ने भनेर खाका त्यो डिपिआर त बनाउनु भएको छ धेर लाग्दैन है धेरै लाग्छ भने पनि अबै त्यत्रो लाग्न रहेछ तर्सिनु सर आज चाहिँ हामी यहाँ के गर्छौँ सर किन आउनुभयो आज त यहाँ यसो अब यसो के अरे बाहनै बाहना भयो है दसैँ आयो भन्ने बाहना भयो अनि दसैँ पछाडि भने तिहार आयो तिहार पछाडि भने चुनाव आयो अब वर्ल्ड कप पछाडि वर्ल्ड कप होइन वर्ल्ड कप पछाडि भन्नुभन्दा पहिला चाहिँ यसै भेटेर श्रमदाताहरूसँग भेट्न भएको धेरै भएको थियो हाम्रो एउटा टिम छ जसलाई चाहिँ मैले मोबिलाइज गरिराख्नुपर्छ किनभने मान्छे बसिरह्यो भने अल्छी लाग्छ थकाइ मेटिसकेपछि चाहिँ थकाइ मेटिसकेपछिको अर्को कुरा चाहिँ अल्छी हो त्यो अल्छी भयो त्यो आलस्य नहोस् भन्न खाँदै पनि भेटेको छ आज यहाँ अब उहाँसँग अब के भोलिबाटै सुरु हुन्छ काम के आजबाट सुरुवात हुने हो के बिक्री नगर्ने भनेर माथिबाट ठुल्ठुलो अक्षरमा लेखेर पत्र आयो होइन यतात्र ठुलो त्यो देखिन भन्नु पाइँदैन है अनि ल है हुन्छ हजुर भनेर चाहिँ हात जोडेर बसिहाल्छ अब चुनाव गयो अब पछि खुल्ला हुन्छ होइन त उद्धवजी त्यही हो अब हाम्रो प्रमुख प्रशासकीय अधिकृत यहीँ हुनुहुन्छ होइन अनि चाहिँ त्यसरी चाहिँ हाम्रो गइरहेको छ अब हामी निशा वितरण पछाडि पूर्जा वितरणको प्रक्रिया पनि गर्छौँ तर
मसँग चाहिँ त्यो अधिकार छ तर उहाँहरुको मैले गर्ने काम चाहिँ मेरो बसे त्यहीको लाल पुर्जा पाउनु पर्छ भन्ने त्यो अडान छ नि त्यसले चाहिँ समस्या पार्यो भन्ने पनि छ अब थापाले के काट्नु कुरा गर्नु उहाँले त्यही लाल पुर्जा माग्यो भन्ने कुरा यहाँ पनि त्यस्तो समस्या आउन सक्छ कुरा गर्नु भो थापाले धरानमा पस र हैन उताको उतारे यता कनेक्ट गर्दा छ भन्नुको बारेमा त म बोल्दै बोल्दिन काठमाडौँ धरानको बारेमा म त सोध्नु मैले काठमाडौँ जोडिरहेको भने त यहाँ पनि त्यो समस्या आउने चाहिँ कतिको चुनौती देख्नु भएको छ म त बालनजीको विरुद्धमा उहाँको पक्षमा विपक्षमा केही बोल्नेवाला छैन होइन भरै बर्सात हुन्छ अनि मेरो आफ्नो क्षेत्र हेर्ने धरानमा थापा थाली छ भने भन्नु सर तपाईँहरूले यहाँ साबुन फ्याक्ट्री बनाइरहँदा जहाँ चाहिँ यहाँ चाहिँ जो भूमिहीनहरू चाहिँ जसको चाहिँ बस्ने कुनै ठाउँमा पनि जग्गा जमिन छैन भने उहाँहरूको बारेमा चाहिँ कसरी सोच्नु भएको छ होइन धनी पूर्जा त तर हामीले होइन आयोगले मापदण्ड सङ्घीय सरकारले बनाएर पठाएको छ त्यसमा डेटा भेरिफाई हुन बाँकी छ डेटा सब कलेक्सन भएको छ काम गरिरहेको हाम्रो अब डोजर काम चाहिँ कहिले सुरु हुन्छ डोजर काम त अब माघ हुनु पर्यो होइन त्यतिकै डोजरमा घुम्न जाने कुरो भएन अब वडाहरूबाट अब जस्तै यहाँ हाम्रो सरहरू हुनुहुन्छ होइन उहाँहरू आउनुहोस् कहाँ के गर्नुपर्ने होइन वडा अध्यक्षज्यूबाट चाहिँ यसो आउनु पर्यो वडा अध्यक्षज्यूहरूलाई पनि के अरे सम्बोधन हुनु पर्यो नि त नि वडाबाट आउनु पर्यो वडा बिना त्यतिकै भनेपछि प्रत्येक वडामा बिग्रेको ठाउँबाट तर स्ट्यान्ड बाई छौँ हामी होइन त त्यसो भए छ त हाम्रो सामान आइसक्यो स्टार्ट गर्दै सामान आइसक्यो भनेपछि अरू तहका मानिसहरूले यता यस्तो समस्या छ उहाँहरूले माग गर्यो भने बल्ल हुने हो आफै नगरपालिका अनि उपमहानगर आफैले चाहिँ अगाडि माग हुनु पर्यो नि त होइन हामी पनि गर्छौँ तर कति टाइम चाहिँ अब त्यो अब जस्तै विष्णु यो वडा नम्बर 20 म राम्रो घुमेको छैन क्या त्यो भन्ज्याङसम्म गएको छ बागडुङ्गासम्म गएको छ तर यहाँ कहाँ कहाँ कुना कुना कहाँ हो त आवश्यकता त्यो त यहीँको मान्छेले थाहा हुन्छ उहाँहरूबाट चाहिँ माग आउनु पर्यो माग आरम्भ जस्तो हामी निशानी खोलातिर जाँदा त्यहाँ पनि कति सडकहरू छ सन्नै छ ठिकै छ हुनु चाहिँ यो बाल मैत्री भनेर चाहिँ एउटा यो घोषणा गरेर एउटा घेरा बेरा गरे पहिले 5 लाख रुपियाँ पनि लगानी गर्ने बाल मैत्री तर अब अहिले उपयोगमा आइरहेको छैन हुन्छ यसलाई पनि प्रयोग गर्दाखेरि सहमति वडा अध्यक्षले दिनुभयो आधुनिक ख्यालको मान्छे हो कि पहिला अभियान मोबाइलसँगै गरिन्थे अब अहिले चाहिँ त्यस्तो छ र अलिक त्यही त यो तटबन्धनको बारेमा पनि अलिकति हामीले सोच्नुपर्छ यहाँ पनि प्रदेश सरकारबाट आएको कुराहरू गर्नु यो क्षेत्रलाई सेक्युर बनाउनु राष्ट्रपति सूर्य
अलिकति त्यो प्राविधिकहरू अस्ति आएर मसँग भेटघाट गरेर केही कुराहरू मैले ठाडो लाइन त देखाइ पनि दिएँ होइन. अब त्यो चाहिँ 20 नम्बर वार्ड सर दुखोला तटबन्धन भनेर आएको रहेछ. ठिकै छ नि त, त्यहाँनिर लगाउँ भन्ने कुराहरूसँग चाहिँ माथि यसैलाई चाहिँ फेरि अलिकति सेक्लो हुने गरी माथि त्यहाँ लगाइन भने भोलि त्यहाँ निकैवटा कटान त्यो जालीहरू पुरानो चाहिँ काटेर भुजा बनाइसक्छ यहाँ माथि. होइन होइन माथि अनि त्यसलाई तपाईँको दुईवटा योजना छ, उता पारिपट्टिको अर्कै योजना हो, यताको फेरि अर्कै योजना. यो चाहिँ राष्ट्रपति चुरे अन्तर्गतको कार्यक्रम, त्यो चाहिँ तराई मधेस राष्ट्र के भन्दो रहेछ, त्यो उता बेग्लै छ है, उता ठेक्का लाग्छ. त्यहाँ पहिला त बोर्डहरू थियो, बोर्ड पनि हटाएछन् होइन. यो जग्गा चाहिँ कसलाई दिनुभएको हो तपाईँहरूले, कसले दियो? दलित दलित सङ्ग्रहालयको लागि हाम्रो सामुदायिक वनको नगरपालिकाले दिएको होइन, यो सामुदायिक वनको साधारण सभाबाट निर्णय गरेर दिएको हो. त्यतिखेर चाहिँ हामी धरान विष्णु धरान विष्णु नम्बर वडामा रहेका छौँ र धरान विष्णु नम्बर वडामा सातको योजनाको आज छलफल रहेको छ र यहाँ धरान वडा नम्बर 20 वडा अध्यक्ष त्यसै गरी नगरपालिका अधिकृत धरान 13 नम्बरका वडा अध्यक्ष पनि हुनुहुन्छ र यो साबुन फ्याक्ट्री ठुलो स्थगल टिकटका लागि मेरो साथ अघि बढिरहनु भएको छ. मेरो साथ चाहिँ यता अनुगमनका लागि साबुन फ्याक्ट्री अनुगमन क्षेत्रका लागि अगाडि बढिरहनु भएको छ. हामी चाहिँ यता वडा नम्बर 20 यो साबुन फ्याक्ट्री खोल्नका लागि धरान नगर प्रमुख मेयर साहबले यहाँ आयोजना एउटा प्लानिङ गर्नुभएको छ. त्यसकै लागि चाहिँ यहाँनिर स्थलगत रिपोर्टका लागि हेर्नका लागि जमिनको उपयुक्त छैन. धरान वडा नम्बर 20 वडा अध्यक्ष, धरान 11 वडा अध्यक्ष लगायत धरान नगर प्रमुख मेयर हर्क साम्पाङ्सर यता आउनुहुँदैछ. यति बेला चाहिँ हामी धरान वडा नम्बर 20 रहेका छौँ र यहाँ हाम्रा धरान नगर भएका सरले चाहिँ यहाँ चाहिँ साबुन फ्याक्ट्री बनाउनका लागि उपयुक्त जमिनको अनुसन्धानका लागि यहाँ आउनु भएको छ धरान. तटबन्धन दरो बाँध्यो भने मात्रै यो हाम्रो जाने के अरे योजना पनि सफल हुन्छ. ढुङ्गा उठाउने पर्दैन, माटो खन्ने चाहिँ कति मिटर चाहिँ माटो खन्ने चाहिँ फेरि यो माथि पुरिएर आयो भने यसलाई समयमा चाहिँ त्यो हुन्छ. अब यो ढुङ्गा होइन हौ मेयर साहब, म त यो ढुङ्गा त अस्ति हामीले जम्मा गरेको बोल भन्नु यो यहाँको उसले होइन सबै गरिरहेको छ. यो ढुङ्गा सबै यसरी भेला गर्ने अनि भरे भोलि डोकोमा अथवा ट्र्याक्टरमा बोक्ने अब